नमस्कार सम्पूर्णलाई। आज म कक्षा 12 को अकाउन्टिङ फर मटेरियल भन्ने च्याप्टर सिकाउन गइरहेको छु। यो च्याप्टरमा चाहिँ प्राय स्टुडेन्टले यसलाई लिफो अथवा फिफो मेथड भनेर चिन्नुहुन्छ। लिफो अथवा फिफो मेथड है। लिफो अथवा फिफो मेथड भनेर प्राय यसलाई चिन्नुहुन्छ। यसमा चाहिँ के हुन्छ भने एउटा स्टोर छ अनि त्यो स्टोरको चाहिँ हामी स्टोर किपर भएर काम गरिरहेका छौं, सोच्नु पर्छ। अनि स्टोर किपरको काम गरिरहेका छौं भनेपछि हामीले आफ्नो स्टोरमा कहाँबाट सामान ल्यायौं अनि हामीले आफ्नो स्टोरबाट कति सामान बाहिर पठायौं अनि हामीसँग अवेलेबल सामान अब कति छ त ब्यालेन्स हो, यो तीनटा कुराहरुको बारेमा हामीले रेकर्ड राख्नुपर्ने हुन्छ। यी तीनटा कुराहरुलाई हामीले फोकस गरेर सिक्यौं भनेपछि चाहिँ हामीले यो स्टोर लेजर बनाउन सक्छौं। अकाउन्टिङ फर मटेरियल को जुनसुकै मेथड होस्, चाहे लिफो मेथड चाहे फिफो मेथड होस्, हामी सल्भ गर्न सक्छौं। फिफो मेथडको बारेमा हामीले यो भन्दा अघिल्लो क्लासमा पनि गरिसकेका छौं, त्यो हेर्न सक्नुहुन्छ। अनि त्यसै गरेर आज हामी लिफोको बारेमा कुरा गर्छौं। लिफो मेथड है, लिफो मेथड यसले के भन्छ भनेपछि तपाईको स्टोरमा भएको सामान यदि तपाईले स्टोरबाट बाहिर पठाउनु भयो भनेपछि चाहिँ त्यो सुरुमा नै आउट गर्दे भन्छ लिफो मेथडले चाहिँ। तपाईसँग भएको सामान छ नि जति पनि त्यो सामान चाहिँ यदि तपाईले आउट गर्नु पर्यो, इस्यु गर्नु पर्यो भनेपछि चाहिँ लास्टमा किनेको सामानलाई सुरुमै आउट गरिदिने। लास्ट इन फर्स्ट आउट भनेको लास्ट डेटमा पर्चेज गरेको सामानलाई चाहिँ सुरुमै आउट गरिदिने मेथडलाई चाहिँ हाम्रो लिफो मेथड भन्छ। यो मेथडबाट कसरी हिसाब राख्ने भनेर हामी अब सिक्न गइरहेका छौं। त्यो भन्दा अगाडि यसमा सिक्नु पर्ने कुरा भनेको तीनवटा हेर्नुस्। तपाईको स्टोरमा सामान तपाईको स्टोरमा भएको सामान कति इस्यु गर्नुभयो अनि यो इस्यु भन्ने कोलममा कस्ता खालका कुराहरु आउँछन् यसलाई फोकस गर्नुभयो भने अनि तपाईको स्टोरमा कहाँबाट सामान आयो त, कस्ता हेडिङ आयो भने तपाईले रिसिप्ट भएको मान्नुहुन्छ। त्यो रिसिप्टमा आउने कुराहरु अनि त्यसपछि तपाईसँग ब्यालेन्स कति छ यसको बारेमा तपाईले थाहा पाउनु भयो भनेपछि तपाईले यो 5 मार्क्स जुनसुकै मेथड होस्, यदि लिफो मेथड हो भने लास्टबाट घटाइदिने, फिफो मेथड हो भने सुरुबाट घटाउँदै जाने हो। अब हेर्नुस् है त कस्ता कुराहरुलाई चाहिँ हामी इस्यु भन्ने अनि त्यो कस्ता कुराहरु जस्तो एक्जाममा आउँछ त्यो पेपर हेरेपछि त्यहाँ भएको पोइन्टहरु कुन चाहिँ हामीले इस्यु मान्ने, कुन चाहिँलाई रिसिभ मान्ने अनि कुन चाहिँलाई ब्यालेन्समा कसरी राख्ने है। अब हाम्रो स्टोरमा जति पनि सामान आउँछन् यदि त्यो पोइन्ट पढ्नुस्, यदि त्यो पोइन्ट पढ्दाखेरि तपाईको स्टोरमा सामान आइराछ जस्तो लाग्छ भने त्यसलाई रिसिभमा लेखिदिनुस् अनि तपाईको स्टोरबाट सामान बाहिर गइराछ जस्तो लाग्छ भनेपछि त्यसलाई इस्युमा लेखिदिनुस्। म केही पोइन्टहरु यहाँ लेखिदिन गइरहेको छु जुन चाहिँ एक्जाममा बढी रिपिट भएर आइरा हुन्छ, त्यति समस्या पनि पर्दैन। जति लेखिरा हुन्छ त्यो कुरालाई फोकस गरेर तपाईले हेर्दिनु भयो भनेपछि चाहिँ तपाईले पक्कै पनि अब नेक्स्ट एक्जाममा जस्तो पनि आउँछ लगभग यस्तै पोइन्टहरु समेटिएर एउटा क्वेशन बन्छ 5 मार्क्सको सल्भ गर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ कस्ता कुराहरुलाई हामी इस्यु मान्ने त। जस्तो हेर्नुस् क्वेशनमा तपाईलाई स्टक भेरिफिकेसन लस, यदि तपाईलाई क्वेशनमा स्टक भेरिफिकेसन लस दियो, सर्टेज दियो अथवा ड्यामेज भन्छ भनेपछि चाहिँ ड्यामेज भन्छ भने हाम्रो त्यो चाहिँ केमा लेख्नु पर्यो त, इस्यु भन्ने कोलममा लेख्नु पर्यो। जस्तो हामीले स्टोरमा सामान राखेका हुन्छौं अनि केही कारणवश त्यो लस भएर गयो, कुनै सामान ड्यामेज भएर गयो भनेपछि त त्यो हाम्रो इस्यु गरे सरै त हो नि। जस्तो पहिला 500 युनिट राखेका थियौ अनि बर्सातमा चाहिँ पानी परेर 200 युनिट केही भएर सड्यो भनेपछि त ड्यामेज भयो अनि त्यो 200 युनिट त यदि नसडेको भइदियो त हामीले इस्यु गर्न सक्थ्यौ नि त। अब सडिहाले पनि हामीले त्यसलाई चाहिँ के गर्नु पर्यो त, इस्यु सर नै रेकर्ड राख्नु पर्यो। त्यसलाई चाहिँ यदि लस आउँछ, यदि सर्टेज आउँछ अथवा ड्यामेज आउँछ यदि क्वेशनमा भन्छ भनेपछि त्यसलाई केमा लेख्नु पर्यो त, इस्यु भन्ने कोलममा लेख्नु पर्यो। अनि त्यस्तै यसको ठ्याक्कै उल्टा हेर्नुस्, स्टक भेरिफिकेसन सरप्लस अथवा गेन। हेर्नुस् है स्टक भेरिफिकेसन सरप्लस अथवा गेन भनेर यदि क्वेशनमा दिन्छ भनेपछि हामी के गर्नु पर्यो त, त्यसलाई रिसिभ भन्ने कोलममा लेख्नु पर्यो। जस्तो कुनै सामान बनाउनको लागि हामीले 500 युनिट दिएको थियौ अथवा त्यहाँ काम गर्नेवाला कामदारले चाहिँ 400 युनिटमै सामान बनाइदियो भने त 100 युनिट बच्यो नि त। अनि त्यो 100 युनिट चाहिँ फेरि स्टोरमा नै आउँछ अनि त्यो रिसिभ भए सर नै हो। त्यसलाई केमा लेख्नु पर्यो त, रिसिभ भन्ने कोलममा लेख्नु पर्यो। अनि त्यसै गरेर अर्को
इस्यु। अब त्यो क्वेशनमा इस्यु नै भन्दिया हुन्छ भने त इस्युमै लेखिदिने है, त्यो इस्यु गरेका छौँ हामीले। अनि त्यसै गरेर अर्को पर्चेज। यदि क्वेशनमा पर्चेज भनेर सोध्छ भनेपछि त्यो पर्चेजलाई चाहिँ हामीले रिसिभ भन्ने कोलममा लेख्नु पर्यो। पर्चेज गरेपछि सामान हामीतिर आउँछ र त्यो हामीतिर सामान आउँछ भने त्यसलाई केमा लेख्नु पर्यो त रिसिभ भन्ने कोलममा लेख्नु पर्यो। रिटर्न फ्रम स्टोर। रिटर्न फ्रम स्टोर हेर्नुस्, क्वेशनमा यदि हामीलाई रिटर्न फ्रम स्टोर भनेर दिएको छ भनेपछि रिटर्न फ्रम स्टोर भनेर दिएको छ भने हामीले केमा लेख्नु पर्यो त इस्यु भन्ने कोलममा लेख्नु पर्यो। स्टोरबाट सामान रिटर्न भयो अरे, स्टोरबाट सामान रिटर्न भयो भनेपछि त बाहिर गयो, इस्यु गरे सर नै हो, त्यसलाई चाहिँ केमा लेख्ने इस्यु भन्ने कोलममा लेख्ने। अनि त्यसै गरेर रिटर्न टु स्टोर। अब रिटर्न टु स्टोर, स्टोरलाई सामान रिटर्न भयो भनेपछि त्यो रिसिभ गरे सर हो, त्यो रिसिभ कोलममा लेख्ने। अनि त्यसपछि अब यसमा अलिकति ध्यान दिएर हेर्नुभयो भने जस्तो रिटर्न टु स्टोर, स्टोरको रिटर्न टु बाहेक अरु जुनसुकै पनि टु भन्छ भने त्यो चाहिँ इस्युमा लेख्नु होला है। रिटर्न टु भेन्डर अथवा डिपार्टमेन्ट अथवा सप्लायर्स अथवा वर्क प्लेस अथवा वर्क अर्डर। यदि क्वेशनमा हामीलाई चाहिँ रिटर्न टु भेन्डर डिपार्टमेन्ट सप्लायर वर्क प्लेस वर्क अर्डर यदि हामीलाई भन्छ भने यस्तो खालको कुन चाहिँ टु बाहेक त रिटर्न टु स्टोर, स्टोरको टु बाहेक अरु सबै जति पनि टु आउँछ त्यसलाई चाहिँ केमा लेख्नु पर्यो त इस्युमा लेख्नु पर्यो। अनि त्यस्तै यसको ठ्याक्कै उल्टो भन्नुस्, जस्तो रिटर्न फ्रम स्टोर, स्टोरमा यदि फ्रम लागेर आउँछ भने त्यो इस्युमा लेख्ने। अनि त्यो बाहेक अरु जुनसुकैमा फ्रम आउँछ भनेपछि त्यसलाई केमा लेख्नु पर्यो त रिसिभमा लेख्नु पर्यो है। रिटर्न फ्रम वर्क अर्डर वर्क प्लेस फ्याक्ट्री त्यसै गरेर डिपार्टमेन्ट इटीसी एसेट्रा है। अरु जसुकैमा फ्रम लागोस् एउटा फ्रम बाहेक, कसको फ्रम त स्टोर रिटर्न फ्रम स्टोर बाहेक अरु जुनसुकै फ्रम भनेर आउँछ भने त्यसलाई के मान्नु पर्यो रिसिभ भन्ने कोलममा लेख्नु पर्यो है। ल त्यसपछि हामी कुरा रह्यो ब्यालेन्सको। ब्यालेन्समा चाहिँ कसरी देखाउने भनेपछि जुन अब हाम्रो पहिलाको ओपनिङ स्टक हुन्छ त्यसलाई ब्यालेन्समा देखाइसकेका हुन्छौं त्यो माथि नै। त्यसपछि यदि हाम्रो सामान रिसिभ भएको छ भने ब्यालेन्समा लेखिदिने। त्यही अहिले जस्तो पहिला सामान थियो अहिले पनि रिसिभ भयो भनेपछि त लगेर राख्ने कहाँ हो त ब्यालेन्समा हो, त्यो लगेर राख्दिने त्यहाँ रिसिभ भएको सामान ब्यालेन्समा राख्दिने अथवा प्लस राख्दिने भन्नुको मतलब सामान बढ्छ नि त स्टोरमा फेरि त्यसलाई प्लस गरे सर हो त्यहाँ ब्यालेन्समा गएर राख्दिने। यदि हाम्रो सामान इस्यु गर्दै छौं हामीले सामान भनेपछि त्यसलाई माइनस गर्दिने। कहाँबाट त जस्तो अघि सामान किनेर ल्यायौं राख्दियौं कहाँ स्टोरमा, अब सामान इस्यु गर्नु पर्यो भने कहाँबाट इस्यु गर्छौं त त्यही ब्यालेन्सबाट इस्यु गर्छौं। त्यो इस्यु गर्दाखेरि चाहिँ अब मेथड कुन छ हाम्रो त्यो मेथडलाई फोकस गर्नु होला। अब मेथडले लिफो मेथड भनेको छ भने लास्टबाट आउट गर भनेको तलबाट माथि घटाउँदै जाने हो, लिफो मेथडले आउट गर भन्छ भनेपछि। अनि फिफो मेथड हो भनेपछि चाहिँ माथिबाट तल घटाउँदै जाने भनेको है। यिनी पोइन्टहरु तपाईले ध्यान दिएर नोट गर्दिनु भयो अथवा बुझ्नु भयो भनेपछि जुनसुकै मेथड पनि तपाई सल्भ गर्न सक्नुहुन्छ। अनि घटाउँदाखेरि चाहिँ ब्यालेन्सबाट नै फरक पार्ने हो। जस्तो लिफो मेथडमा पनि जाने इस्युमा भएको कुरा यिनै हुन्, रिसिभमा भएको कुरा यिनै हुन्। जुनसुकै मेथडबाट गरे पनि लास्टमा घटाउँदाखेरि चाहिँ लिफो मेथड हो भनेपछि लास्टबाट घटाउने हो, फिफो मेथड हो भने चाहिँ माथिबाट तल घटाउँदै आउने हो। नोट गर्न सक्नुहुन्छ। यी नोट गरेका कुराहरु एकछिन हेर्दिनु भयो भने ओल्ड इज गोल्डमा म्याक्सिमम यिनी पोइन्टहरु नै रिपिट भइराछन् बढी। यिनी पोइन्ट भन्दा अहिलेसम्म एउटा पनि बाहिर आएको छैन। यिनी पोइन्टहरुलाई फोकस गरेर तपाईले सल्भ गर्न थाल्नु भयो भनेपछि चाहिँ पक्कै पनि अब नेक्स्ट एक्जाम तपाईको जुन अब आउँदैछ त्यो एक्जामको लागि चाहिँ सजिलो हुन्छ। अब म यसको फर्मेटको बारेमा कुरा गर्न गइरहेको छु है। अब भिडियो रोकेर नोट गर्न सक्नुहुन्छ। अब यसमा माथि हेडिङमा के लेख्ने भनेपछि जुन क्वेशन हुन्छ नि हामीलाई आको 18 नम्बरमा आउँछ क्वेशन नम्बर यो।
अनि त्यसमा रिक्वायर्डमा सोधेको हुन्छ हामीलाई जे त्यो माथि फर्मेटमा त्यही लेखिदिने हो है। स्टोर लेजर अब अन्डर कुन मेथड भनेर त्यही भनिदिएको हुन्छ, लिफो मेथड अथवा फिफो मेथड कुन चाहिँ हो त्यहाँ भनिदिएको हुन्छ। अब आज चाहिँ हामी लिफो मेथडबाट हिसाब गर्न गइरहेका छौँ। यहाँ लिफो मेथड भनेर लेखिदिने अनि त्यसपछि हेर्नुस् यसमा ल सुरुमा के हुन्छ डेट, कुन चाहिँ डेटमा तपाईको सामान बाहिर गयो, कुन चाहिँ डेटमा तपाईको सामान भित्र आयो, यो डेट दिएको हुन्छ त्यहाँ, त्यसमा चाहिँ डेट लेखिदिने, इस्यु गरेको डेट लेखिदिने अनि त्यसपछि तपाईले रिसिभ गरेको डेट लेखिदिने। पर्टिकुलर्स यसमा चाहिँ तपाईले हेडिङ लेख्नु पर्ने हुन्छ, इस्यु गर्नु भएको हेडिङ अथवा रिसिभ गर्नु भएको हेडिङ दिएको हुन्छ त्यो हेडिङ लेख्ने हो। अनि त्यसपछि चाहिँ अब रिसिभ भन्ने कोलम, यो तपाईले सामान तपाईको सामान स्टोरमा सामान आयो भित्र भनेपछि रिसिभ भन्ने कोलममा लेख्नु पर्छ। अनि यसको पनि तीनवटा सब कोलम सब हेडिङ हुन्छ। हेर्नुस् क्वान्टिटी, कति क्वान्टिटी तपाईको आयो, एउटालाई कति पर्छ रेट, अनि त्यसपछि टोटल कति हो, रेट र क्वान्टिटी मल्टिप्लाई गर्नुभयो भने टोटल आउँछ। अनि त्यस्तै गरेर इस्युमा तपाईको स्टोरबाट कति सामान इस्यु गर्नुभयो क्वान्टिटी, त्यो क्वान्टिटी दिएकै हुन्छ। हेर्नुस् क्वान्टिटी भयो, त्यसपछि रेट कति पर्ने सामान हो रेट, अनि त्यसपछि टोटल कति हो त पैसा, अनि क्वान्टिटी र रेट मल्टिप्लाई गरिदिनु भयो भने टोटल हुन्छ। अनि त्यसपछि अर्को एउटा हुन्छ ब्यालेन्स भन्ने। अब तपाईले इस्यु गर्नुभयो अथवा रिसिभ गर्नुभयो, केही सामान तपाईको पहिल्यै हुन्छ अनि रिसिभ गर्नु भएको छ भने ब्यालेन्समा लगेर राखिदिनु हुन्छ, इस्यु गर्नु भएको छ भने त्यही ब्यालेन्सबाट घटाउनु हुन्छ। अनि रिमाइनिङ सामानहरु त बच्छ नि त कति, त्यो बचेको सामान कति क्वान्टिटी सामान तपाईको बचेको छ, रेट कति पर्ने सामान हो, अनि त्यसपछि टोटल कति पैसाको सामान बचेको छ यसको बारेमा रेकर्ड राख्नुपर्ने हुन्छ। फर्मेट चाहे लिफो मेथड होस् चाहे फिफो मेथड होस् यही नै हुन्छ, डेट, पर्टिकुलर, रिसिभ, इस्यु, ब्यालेन्स अनि अरु सबैको सेम सेम क्वान्टिटी क्वान्टिटी क्वान्टिटी। हेर्नुस् त सबैमा रेट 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 टोटल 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 जेमा छ यिन तीनटा कुराहरु नै प्रत्येकमा फेरि तीनटा कलम बनाएर यही कुराहरु लेख्ने। रिसिभमा चाहिँ तपाईको स्टोरमा सामान आइराछ भनेपछि त्यो रिसिभमा लेख्नु पर्यो, तपाईको स्टोरबाट सामान गइराछ भनेपछि के भन्छ इस्युमा लेख्नु पर्यो। अनि ब्यालेन्समा भनेको तपाईको जस्तो रिसिभमा आएको कुरा ब्यालेन्समा गएर जोडेर राख्दिने अथवा त्यतिकै राख्दिने, अनि इस्युको कुरा चाहिँ ब्यालेन्सबाट घटाएर लेख्ने। अब लिफो मेथड हो भनेपछि चाहिँ लास्टबाट माथि घटाउँदै आउने, फिफो मेथड हो भने माथिबाट तल घटाउँदै जाने। म चाहिँ एउटा क्वेशन गर्न गइरहेको छु ओल्ड इज गोल्डबाट, तपाईहरु पनि ओल्ड इज गोल्डबाट नै तयारी गर्नु होला, एक्जामको लागि एकदमै हेल्प हुनेछ है। म चाहिँ ओल्ड इज गोल्डबाट गर्न गइरहेको छु। ल हेर्नुस् है, ओल्ड इज गोल्ड 2074 साल सेट 1 क्वेशन नम्बर 18 हेर्न सक्नुहुन्छ। ओल्ड इज गोल्डमा 2074 साल सेट ए भनेर त्यहाँ दिया छ त्यो हेर्न सक्नुहुन्छ। अनि लास्ट इयर चाहिँ फिफो मेथडबाट आथ्यो, अब यो इयर चाहिँ लिफोबाट आउन सक्छ, ध्यान दिएर हेर्दिनु होला। यो भन्दा अघिल्लो एक्जाम जुन 76 मा गरेका छौं त्यो चाहिँ हाम्रो लिफो मेथडबाट आज सरी फिफो मेथडबाट आज, अबको एक्जाममा हुन सक्छ लिफोबाट आओस्, यही जरुरी छैन कि जुनसुकै मेथडबाट नै आउन सक्छ है, फेरि लिफोबाट नै आउँछ भन्ने केही ग्यारेन्टी छैन। ल हेर्नुस् है, म तपाईलाई यो 2074 साल सेट ए को गफ दिन गइरहेको छु। 2074 साल सेट ए तपाई हेर्न सक्नुहुन्छ ओल्ड इज गोल्ड। ल यसमा फलोइङ आर द ट्रान्जेक्सन रिलेटेड टु मटेरियल फर अ कम्पनी फर द मन्थ अफ चैत्र। चैत्र महिनाको एउटा कारोबार दिएको छ अनि त्यसलाई हाम्रो भनिरहेको छ के गर भनेर लेजर बनाऊ भन्दै छ। हेर्नुस् त्यहाँ लास्टमा स्टोर लेजर अन्डर लिफो मेथड भनेर सोधेको छ। लिफो मेथडबाट चाहिँ यो कारोबारहरुको के बनाउने रेकर्ड राख भन्छ। हेर्नुस् स्टोर लेजर अन्डर लिफो मेथड भनेर। ल म यो हिसाब बनाउन गइरहेको छु है। ल हेर्नुस् त्यहाँ सुरुमा चैत्र 1 गते ओपनिङ स्टक 500 युनिट एट द रेट कतिको दरले 10 को दरले भनेर दिएको रहेछ। यो ओपनिङ स्टक भनेको पहिलाको महिनाको बचेको सामान यो महिना आउँदाखेरि के हुन्छ त ओपनिङ स्टक भएर आउँछ है। जस्तो पहिलाको महिना क्लोजिङ स्टक, त्यही सामान यो महिना आउँदाखेरि के त ओपनिङ स्टक। यो ओपनिङ स्टकलाई चाहिँ हामीले रिसिभमा पनि नलेख्ने, इस्युमा पनि नलेख्ने, यसलाई लेख्ने कहाँ त ब्यालेन्समा, किनभने यो त लास्ट मन्थमै हिसाब भइसक्यो हुन्छ यसको। यो त बचेको सामान हो, बचेको ब्यालेन्स हो हामीसँग भएको। यो प्रत्येक क्वेशनमा हुन्छ। हेर्नुस् ओपनिङ स्टक यसमा भनेको छ चैत्र 1 गते भनेर। चैत्र 1 गते 12 महिना 1 गते, चैत्र भनेको 12 महिना हो नि त हैन, 12 महिना 1 गते
टु ब्यालेन्स बीटी भनेर लेख्नु पर्यो है। त्यो ओपनिङ स्टकलाई चाहिँ ब्यालेन्स बीटी हामीसँग पहिले भएको सामान ब्यालेन्स बीटी है। कति छ त हामीसँग क्वेशनमा हेर्नु त 500 युनिट 10 को दरले अरे क्वान्टिटी भनेको ठाउँमा 500 कतिको दर हो त रेट 10 रुपैयाँ अनि इन दुईटालाई मल्टिप्लाई गर्नुस् यता राख्दिनु कति भयो त 5000 भयो। अनि त्यसपछि चैत्र 1 गतेको काम हाम्रो सकियो। चैत्र 1 सकिसकेपछि फेरि कति आउँदै छ हेर्नुस् त चैत्र 5 आयो भने 5 को अलग राख्ने हो हिसाब। यो 1 लाई बन्द गर्दिनुस् यसलाई हामीले बन्द गर्दियौं। त्यसपछि चैत्र 5 मा हेर्नुस् त के भनेछ चैत्र 5 मा भन्दै छ पर्चेज गरेको रे पर्चेज गरेको 600 युनिट कतिको दरले 12 को दरले भनेछ। हेर्नुस् यहाँ 12 महिना 5 गते चैत्र 5 गते लेख्यौ। यहाँ चाहिँ जे भाषा त्यही लेख्दिनुस् पर्चेज भयो नि त हेडिङ पर्टिकुलरमा पर्चेज लेख्दियौ। अब हेर्नुस् त पर्चेज गरेपछि हामीतिर स्टोर हाम्रो स्टोरमा सामान आइराछ प्लस भइराछ बढिराछ भने कुन कोलममा लेख्नु पर्यो त रिसिभ भन्ने कोलममा लेख्नु पर्यो। कति हेर्नुस् कति क्वान्टिटी छ हाम्रो 600 क्वान्टिटी 12 को दरले 7200 भयो। इन दुईटालाई इन्टु गर्नुस् 7200। अब हेर्नुस् पहिलाको हाम्रो सामान त यो छँदै छ फेरि हामीले के गर्यौ त्यो हामीसँग भकै हाम्रो स्टोरमा भएको सामान हो फेरि पर्चेज गरेपछि अझ हाम्रो स्टोरमा सामान बढ्यो भनेपछि त्यही ब्यालेन्समा लगेर राख्दिने हो। ब्यालेन्समा लगेर राख्दाखेरि इन दुईटाको रेट सेम थियो भने जोडेर राख्दिन सक्थ्यौ। अब दुईटाको के छ त यसको रेट 10 छ यसको 12 छ छन त एउटै स्टोरमा छ तर यो दुईटालाई रेट फरक भएको भएर जोड्न मिल्दैन यसलाई अलगै राख्दिनुस्। जस्तो पहिलाको सामान यो हाम्रो जस्ताको तस्तै राख्दिनुस्। यो त हामीसँग थियो नि पहिले 500 यो हाम्रो पहिले देखिको सामान। त्यसपछि अहिले किनेको सामान पनि त हाम्रो स्टोरमै गएर राख्नु पर्यो नि कति युनिट 600 युनिट कतिको दरले 12 को दरले 7200 ल हेर्नुस् फेरि यसलाई पनि त्यही लगेर राख्दियौ। यदि रेट सेम भइदिएको भए जोडेर राख्दिन सक्नुहुन्थ्यो यो कति हुन्थ्यो 1100 युनिट 10 यदि रेट 10 अथवा 12 भइदिएको भए एउटा रेट हुन्थ्यो है। अब हेर्नु त्यसपछि 12 महिना 5 गतेको पनि हाम्रो रेकर्ड राखिसक्यौ। अब यसपछि लाइन बन्द गर्दिने। त्यसपछि फेरि पढ्नुस् चैत्र 10 भन्छ चैत्र 10 12 महिना 10 गते यसमा इस्यु गर्यो भनेको छ भनेपछि हामीले यो इस्यु भन्ने कोलममा लेख्नु पर्यो यसलाई। ल हेर्नुस् त इस्यु कति गर्यो भनिरहेछ 900 युनिट। ल हेर्नुस् 900 युनिट हामीले आफ्नो स्टोरबाट अब बाहिर पठाउनु पर्ने छ 900 युनिटलाई। अब यसमा पठाउँदाखेरि जस्तो रिसिभ भएको बेलामा त सिधै लगेर ब्यालेन्समा राख्दिने हो त्यति बेला मेथड कुन हो भन्ने हामीलाई आवश्यक परेन। तर इस्यु गर्दाखेरि त हामीले त्यो ब्यालेन्सबाट सामान बाहिर पठाउनु पर्छ नि त। अनि त्यो बाहिर पठाउँदाखेरि हाम्रो दुईवटा मेथड छ एउटा लिफो मेथड हो भने लास्टमा भएको लास्ट डेटमा पर्चेज गरेको सामानलाई बाहिर पठाउ भनेको लास्टबाट तलबाट घटाउँदै जाने माथि हो। यदि फिफो मेथड भइदिएको भए माथिबाट तल घटाउने हो। अब यति बेला चाहिँ हामीलाई आवश्यक पर्यो कुन चाहिँ मेथड हो हेर्नुस् त कुन चाहिँ मेथड भनेको छ लिफो मेथड भनेपछि लास्ट पर्चेज गरेको सामानबाट चाहिँ घटाउँदै जाने भनेको। लास्टमा पर्चेज गरेको कुन हेर्नुस् त यो पहिला नै थियो हामीसँग अहिले लास्टमा अहिले पर्चेज गरेको कुन हो त यो 600 युनिट अथवा तलबाट माथि घटाउँदै जाने भनेको लिफो मेथडले तलबाट माथि घटाउँदै जाने। फिफो भइदिएको भए माथिबाट तल लिफो भएको भएर तलबाट अब माथि जानु पर्यो लास्ट इन फर्स्ट आउट भन्नाले यो 600 बाट हटाउँदै जाने। हेर्नुस् कति घटाउनु छ हामीले 900 हामीसँग यहाँ 900 छ त छैन 600 मात्रै छ। अब त्यति भए पनि पहिला त्यो सबै लिएर आउनुस् हटाउनु पर्ने त 900 हो नि 600 पुरै ल्याउनु भयो कतिको दरले 12 को दरले। ल हेर्नुस् हटाउनु पर्ने 900 छ जम्मा ल्याउनु भयो कति 600 नै थियो त्यसलाई ल्यायौं पहिला अझै पुगेन हामीसँग कति युनिट 300 युनिट पुगेन। अब 300 पुगेन भने अब यो 500 बाट लिने 300 चाहिँ 300 बाट लिने। त्यसपछि 10 को दरले 3000 भयो। त्यसपछि हेर्नुस् त 900 आउट गर्नु पर्ने थियो 900 हटाइदियौ। त्यसपछि अब हामीसँग कति सामान बच्यो त ल हेर्नुस् यो 600 त पुरै आइसक्यो यता त्यहाँ त छैन। अब यो 500 बाट पनि 300 युनिट आछ भने कति बच्या छ अब 200 युनिट बच्या छ 200 युनिट कतिको दरले 10 वाला 2000 को। ल त्यसपछि यो इस्यु भन्ने पनि हामीले हटाइसक्यौ। त्यसपछि फेरि हेर्नुस् चैत्र 15 मा 12 महिना 15 गते के भनेको छ रिटर्न फ्रम फ्याक्ट्री भनेको छ। हेर्नुस्
रिटर्न फ्रम फ्याक्ट्री, रिटर्न फ्रम स्टोरको बाहेक रिटर्न फ्रम स्टोर भइदिएको भए इस्युमा हुन्थ्यो। अनि स्टोरको फ्रम बाहेक अरु जुनसुकैमा फ्रम लागोस्, अहिले केमा लागेको छ फ्याक्ट्री, डिपार्टमेन्ट अनि वर्क प्लेस, वर्क अर्डर जेमा भन्दिएको भए अरुको फ्रम चाहिँ केमा लेख्नु पर्यो त रिसिभमा। एउटा कुरा ध्यान दिनु होला, ती रिटर्न फ्रम स्टोर त्यो एउटा कुरा मात्रै केमा आउँछ इस्युमा आउँछ, अरु सबै फ्रम केमा आउँछ त रिसिभमा आउँछ। अनि रिटर्न टु स्टोर एउटा टु मात्रै केमा आउँछ रिसिभमा आउँछ। अनि अरु जति पनि टु छन् त्यो केमा आउँछ त इस्युमा आउँछ। अहिले केमा लागेको छ फ्रम, स्टोरमा त छैन नि, स्टोरमा छैन भने यदि स्टोरमा भइदिएको भए इस्यु कोलममा आउँथ्यो। अब यो केमा छ त के भन्छ फ्याक्ट्रीमा फ्रम भनेको छ नि, रिटर्न फ्रम फ्याक्ट्री, रिटर्न फ्रम डिपार्टमेन्ट, रिटर्न फ्रम अरु के वर्क प्लेस, वर्क अर्डर जेसुकैमा भनोस् त्यो केमा आउने भयो त अब रिसिभमा। एउटा फ्रम मात्रै केमा आउँछ त इस्युमा आउँछ। कुन चाहिँ फ्रम स्टोर वाला फ्रम चाहिँ अहिले के को हो फ्याक्ट्री वाला हो है। रिटर्न फ्रम फ्याक्ट्री भनेको छ कति छ हेर्नु त 50 युनिट भनेर दिएको छ हेर्नु 50 युनिट। हामीलाई रेट दिएको छ, रेट दिएको छैन। अनि रेट दिएको छैन भने कति राख्ने, अब यसको रेट कन्फ्युज हुन सक्छ। अब हामीसँग सामान भएको कति छ हेर्नुस् त जम्मा 210 वाला छ भनेपछि त यदि यति नै छ, यदि त्यहाँ अलग्गै रेट दिएको भए त्यही रेट राखिदिन्थ्यो। अब छैन भनेपछि हामीसँग अवेलेबल सामान त यही 200 युनिट 10 को दरले छ भने रेट कति राख्नु पर्यो, यो 10 राख्नु पर्यो। इन्टु गर्नुस् कति भयो 500। त्यसपछि यो 200 यहाँ छँदैछ, रेट सेम छ हेर्नुस्, रेट सेम छ, रेट सेम छ भनेपछि जोडेर लेख्न सक्नुहुन्छ अथवा अलग अलग लेख्न पनि सक्नुहुन्छ। 210 को दरले 2000, त्यसपछि यो गएर राख्ने पनि त्यही हो, यहाँ 10 को दरले यो 500। अब यिन दुईटालाई एउटैमा लेख्दिन मिल्थ्यो, जोडेर 250 युनिट 10 को दरले एकैचोटी उही कुरा हुन्थ्यो। किनभने रेट हामीले यसको युज गरेका छौं भनेपछि पछि त्यसैमा जोड दिन फरक पर्दैन। यदि बाइ चान्स यसमा दुईवटा कुरा हुन्थ्यो, जस्तो कि यहाँ दुईवटा, जस्तो यो माथिको जस्तो अब रेट राख्दाखेरि जस्तो यहाँ अहिले रेट छैन अनि हामीसँग यस्तो कन्डिसन आयो, यस्तो कन्डिसन आयो भनेपछि हाम्रो यहाँ त दुईटा रेट छ, कुन चाहिँ रेट लिने भनेर कन्फ्युज हुन सक्छ। अनि त्यसको लागि चाहिँ मेथड हेर्नु होला। लिफो मेथड भनेको छ भने लास्टको रेट, फिफो मेथड भइदिएको भए फर्स्टको रेट राख्यो। अहिले चाहिँ हामीसँग त्यस्तो केही छैन, हामीसँग एउटै सामान थियो 200 वाला 10, यसमा 10 नै हुने भयो 500 भयो है। अनि त्यसपछि यसलाई अब बन्द गरिदिनु। रिटर्न फ्रम फ्याक्ट्री, रिटर्न फ्रम स्टोर बाहेक, रिटर्न फ्रम स्टोर भइदिएको भए इस्युमा आउँथ्यो। यो फ्रम के को त फ्याक्ट्रीको, फ्याक्ट्री डिपार्टमेन्ट जेसुकैको भन्नुस् त्यो चाहिँ रिसिभमा आउँछ है। त्यसपछि फेरि चैत्र 20 मा पर्चेज भनेको छ हेर्नुस्, 12 महिना 20 गते पर्चेज। कति युनिट पर्चेज गरेछ त 1000 युनिट 11 को दरले पर्चेज गरेपछि त हाम्रो स्टोरमा सामान आउँछ। सामान आएपछि के भयो त रिसिभ भयो। कति युनिट 1000 युनिट 11 को दरले, 1000 युनिट 11 को दरले इन्टु गर्नु 11000 र त्यसपछि गएर त्यसैमा राख्दिने। पहिलाको 200 युनिट यहाँ छँदैछ जस्ताको तस्तै 10 को दरले, यो त हाम्रो बाहिर गएको छैन नि, यो 50 पनि यही छ 10 को दरले 500। त्यसपछि अहिले पर्चेज गर्नुभयो कति, यो पनि स्टोरमा गएरै राख्ने हो 11 को दरले 11000 र त्यसपछि यो चैत्र 20 पनि बन्द गरिदिनुस्। र त्यसपछि फेरि हेर्नुस् के भनेको छ चैत्र 25 मा इस्यु भनेको छ कति युनिट 1100 युनिट। 12 महिना 25 गते इस्यु भनेको छ कति युनिट 1100 युनिट। सुरुमै इस्यु भन्ने कोलममा 1100 युनिट नलेख्नु होला, किनभने हाम्रो मेथड कुन हो लिफो मेथड, माथि तलबाट माथि घटाउँदै जाने हो। यदि तलमा यो 1100 भन्दा माथि भइदिएको भए अथवा 1100 भइदिएको भए हामी सबै ल्याउन सक्थ्यौं, तर यहाँ त छैन। जम्मा कति छ त रेट हटाउनु पर्ने त 1100 हो, इस्यु गर्नुपर्ने हाम्रो स्टोरबाट 1100 दिनु छ कसैलाई। अब यहाँ त छैन नि त, कुन मतलब मेथड कुन हो अरे लास्टबाट घटाउने मेथड, लिफो मेथड हो हैन। लास्टमा कति छ जम्मा, यहाँ अहिले सिधै 1100 लेखिदिएको भयो, कहाँ थियो र 1100 हुन्थेन नि, हटाउनु त 1100 नै हटाउने हो, तर लास्टबाट जति छ घटाउँदै जाने हो। जस्तो लास्टमा हेर्नुस् त कति छ, पहिला 1000 युनिट, पहिला 1000 ल्याउनुस् पुरै 11 को दरले। त्यसपछि यहाँ कति छ 50, चाहिएको त 1100 हो नि, त्यो 50 लाई पनि ल्याउनुस् कतिको दरले 10 को दरले 500।
त्यसपछि हेर्नुहोस् 1050 यो 1050 भयो हटाउनु पर्ने कति छ 1100 क्वान्टिटी 1100 युनिट हो नि त। अनि त्यसपछि अझै 50 युनिट पुगेन, यो 1000 पनि आइसक्यो, यो 50 पनि आइसक्यो। अब यो 200 बाट 50 युनिट ल्याउनुस्, जम्मा हामीलाई चाहिएको अब 50 युनिट 1100 मात्रै पुर्याउने हो। त्यो कतिको दरले 10 को दरले 500। अब त्यसपछि हेर्नुस् ब्यालेन्स कति बच्यो हिसाब गर्नु पर्यो। यो 1000 युनिट सबै आइसक्यो, यो 50 पनि सबै आइसक्यो, अनि यो 200 बाट यहाँ 50 लिएर आछौं। अब कति बच्या छ त्यहाँ 150 युनिट बच्या छ। 150 युनिट 10 को दरले इन्टु गर्नुभयो भने 1500 हाम्रो त्यहाँ बचेको रहेछ। त्यसपछि चैत्र 25 को पनि हाम्रो काम सकियो। ल त्यसपछि लास्टमा फेरि एउटा चैत्र 27 मा सर्टेज अन स्टक भेरिफिकेसन भन्छ। अब जस्तो हाम्रो स्टोरमा सामान राखेका थियौ, अब त्यो रेकर्ड राख्ने काम भनेको त कपीमा हुन्छ, लेजरमा हुन्छ। स्टोरमा गएर दिनदिनै कति सामान छ भनेर त हामीले चेक गरिरा हुन्न, र हाम्रो त्यहाँनिर एक दिन गएर चेक गर्दाखेरि चाहिँ के कसैलाई दिनु थियो, इस्यु गर्नु थियो, सामान सर्टेज भयो, कम पर्यो सामान भनेपछि त्यसलाई के गर्नु पर्यो त इस्यु गर सर हो। लस भन्नुस्, सर्टेज भन्नुस्, ड्यामेज जेसुकै भन्नुस्, त्यसलाई कुनमा लेख्नु पर्छ अरे त इस्यु भन्ने कलममा। यहाँनिर लेखिदिनुस् सर्टेज 12 महिना 27 गते सर्टेज अन भेरिफिकेसन भनेर लेख्ने। अब रिसिभमा आउन केमा आउँछ अरे इस्यु गर सर हो, त्यो कम पर्छ नि त सामान, इस्यु स्टोरबाट बाहिर गए सर हो। कति युनिट भनेको छ 20 युनिट भनेको छ। हेर्नुस् 20 युनिट मेथड कुन अरे। अब यो आउट गर्दाखेरि त मेथड हेर्नु पर्यो। सरी यहाँ मैले 20 लेखिहाले, पहिला नलेख्नु होला, हामीसँग पहिला स्टोरमा सामान छ कि छैन कति छ चेक गर्नु पर्यो नि। यहाँ 20 युनिट, अब यहाँ त एउटै सामान छ 150 युनिट, यसैबाट आउट गर्नुपर्ने हो नि त सामान। बाइ चान्स यहाँनिर 10 युनिट 10 को दरले 100 हुन्छ नि त। यस्तो यदि यस्तो भइदिएको भए एकैचोटी 20 लेखिदिँदाखेरि त यहाँनिर जम्मा 10 युनिट छ, तलबाट माथि घटाउँदै जानुपर्ने हो नि त। एकैचोटी 20 लेख्न मिलेन, हटाउने त 20 युनिट हो, तर यहाँ जति छ पहिला यो 10 हटाउनु पर्थ्यो यो कन्डिसनमा, त्यसपछि नपुगेको मात्र यहाँबाट लिएर आउनु पर्थ्यो। तर अहिले यस्तो छ त क्वेशनमा छैन। कति भनेको छ 20 युनिट आउट गर्नुपर्ने छ हामीले। अब सर्टेज भनेपछि त इस्यु गरे सर हो, कति युनिट 20 युनिट। अब 20 युनिट कहाँबाट इस्यु गर्ने त लिफो मेथड हो, तलबाट हटाउनु पर्ने छ। अब तलबाट घटाए पनि माथिबाट घटाए पनि यहाँ एउटै हामीसँग 150 युनिट मात्रै छ, यसैबाट घटाउने हो है। यसमा कति युनिट 20 युनिट 10 को दरले 200। अब हेर्नुस् 20 युनिट यहाँबाट हटाउनु भयो भने कति बचेछ अब त्यहाँ 150 बाट 20 युनिट घटाउनु त 130 युनिट 10 को दरले। त्यसपछि यो हुन्छ 1300। त्यसपछि यसलाई बन्द गरिदिनुस्, बन्द गरिदिनु भयो। त्यसपछि लास्टमा अब यहाँ क्लोजिङ स्टक भनेर कति छ भनेर देखाइदिनु पर्छ, अथवा नदेखाए पनि हुन्छ, यतिकैमा छोड्दै पनि भयो। यहाँनिर लेखिदिन सक्नुहुन्छ क्लोजिङ स्टक कति छ त यो लास्टमा हेर्नुस् 130 युनिट @ कतिको दरले 10 को दरले बराबर 1300 हामीसँग क्लोजिङ स्टक रहेछ। जुन अब अर्को महिना जाँदाखेरि के हुने हो त ओपनिङ स्टक, जुन हाम्रो अघि नै सुरुमै आथ्यो नि ओपनिङ स्टक, त्यसरी नै पल्लो महिना ओपनिङ स्टक भएर जाने हो। अनि त्यो जुन हामीले अब पल्लो महिना हिसाब राख्दाखेरि अब स्टोर किपरले त्यो पल्लो महिना चाहिँ टु ब्यालेन्स बिजी भनेर यसैलाई नै राख्ने हो। कति त 130 युनिट 10 को दरले कति 1300 रुपैयाँ, जुन अहिले हामीले पहिलाको महिनामा लास्ट यसरी नै बच्या थियो होला, त्यसलाई के लेख्यौं त त्यो ब्यालेन्समा लगेर राखेको थियो नि त। अब यसलाई पनि हेर्नुस् कहाँ राख्ने हो त सिधै ब्यालेन्समै, किनभने कहाँको अमाउन्ट हो त यो, कहाँको क्वान्टिटी हो त ब्यालेन्सको नै हो। ल यसरी हामी लिफो मेथड बनाउँछौं। अब तपाईलाई लिफो अथवा फिफो को बारेमा यो भन्दा अगाडिको भिडियोमा मैले डिस्क्राइब गराइसकेका छु, एउटा लास्ट इयरको क्वेशन पनि गरिदिसकेका छु। 2076 सालको यो फिफो को 2074 साल सेट ए को हो। अनि यो लिफो अथवा फिफो सम्बन्धी कुनै त्यस्तो अझ कुनै केही सोध्नुपर्ने कुराहरू अथवा केही नबुझेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अनि र अरु थप भिडियो अरु कुन चाहिँ भिडियो बनाउनु पर्छ अकाउन्टको क्लास 12 र 11 को त्यो पनि भनिदिन सक्नुहुन्छ, र त्यो म कोसिस गर्नेछु।